नमस्कार, म तपाईको साथमा पविता बस्नेत। कस्तो अचम्मको खबर! शिक्षक आन्दोलन, हल्ला, अफवाह अनि विद्यार्थीको मनमा बढ्दो चिन्ता। परीक्षा हुने हो त, तर अब कुनै दुविधा छैन। राष्ट्रिय परीक्षा बोर्डले ठूलो खुलासा गरेको छ। परीक्षा तोकिएकै मितिमा हुँदैछ। कक्षा 12 को परीक्षा अब पक्का। बोर्डको ठोस निर्णय हो। साथीहरू धेरैजना सोच्दै हुनुहुन्थ्यो शिक्षक आन्दोलन चलिरहेको छ, कतै परीक्षा सारिन्छ कि। तर बोर्डले आजै प्रेस विज्ञप्ति निकालेर ठोस जवाफ दिएको छ। परीक्षा वैशाख 11 गतेबाट नै सुरु हुन्छ। तर बोर्डले आज प्रेस विज्ञप्ति निकालेर ठोस जवाफ दिएको छ। परीक्षा वैशाख 11 गतेबाट नै सुरु हुन्छ। बोर्डले के भनेको छ त? सामाजिक सञ्जालमा परीक्षा स्थगित भयो भनेर अफवाह फैलाइएको छ, तर यो गलत हो। विद्यार्थीहरूले परीक्षाको तयारी निरन्तर गर्नु पर्छ। बोर्डको भनाइ अनुसार शिक्षक आन्दोलनका कारण तयारीको काम अलि अवरुद्ध भए पनि परीक्षा समयमै हुन्छ। अनि बोर्डले अभिभावक, शिक्षक र विद्यार्थीलाई सहयोग गर्न अपिल पनि गरेको छ। शान्त र व्यवस्थित परीक्षा गरौँ। अब परीक्षा सारियो कि भन्ने चिन्ता त छाडिदिनुहोस्। अब समय कम छ। धेरैभन्दा धेरै रिवाज गर्ने, अभ्यास गर्ने, किनभने बोर्ड भनेको छ। अब परीक्षा सारियो कि भन्ने चिन्ता त छाडिदिनुहोस्। अब समय कम छ। धेरैभन्दा धेरै रिवाइज गर्ने, अभ्यास गर्ने, किनभने बोर्डले भनेको छ। परीक्षा तयारी निरन्तर दिनुहोस्। यदि यस्तो जानकारी चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हजुरहरू सबैलाई शुभकामना।